आदरणीय दर्शकहरू नमस्कार अनि फेरि पनि स्वागत छ मेरो छोटो भिडियोमा। आजको भिडियो चाहिँ विशेष गरी समाचारमूलक हुनेछ र म यतिखेर मुस्ताङको छैरो गाउँबाट मार्फा गाउँ मार्फा खोलाको अवस्था बुझ्नको लागि जाँदैछु र यहाँ अगाडि देखिएको दृश्य चाहिँ छैरो गुम्बा, छैरो गाउँ पर्ने एकदम पुरानो गुम्बा हो। यसकै साइड हुँदै जान्छौँ। यसको छेउमा चाहिँ छैरो तिब्बतीयन क्याम्प हुन्छ। तिब्बतीयन शरणार्थीहरूको एउटा चाहिँ क्याम्प रहेको छ। मुस्ताङको तिब्बती क्याम्प चाहिँ यहाँनिर रहेको छ। एउटा सुन्दर जङ्गल सहितको चाहिँ दाहिनेपट्टि चाहिँ तिब्बती क्याम्प पर्छ। हामी जाने चाहिँ आज मार्फा खोला र त्यहाँ स्थिति बुझ्नको लागि हो। हेर्दै गर्नु होला। हामी चाहिँ वैकल्पिक बाटो आएको हो। उता पारिपट्टि चाहिँ म्याग्दी कोरोला हाइवे थियो। हाइवेमा चाहिँ माथिबाट ढुङ्गा र यो भेलहरू बाढीहरू आएको कारण त्यो बाटो बन्द भएको भन्ने सुन्नमा आएकोले यो बाटो हिँड्यो। यहाँनिर चाहिँ कालीगण्डकी दाहिने साइडमा यो चाहिँ वैकल्पिक बाटो हो। मोटरसाइकल आउजाउ गर्न सक्ने बाटो। त्यही यहाँ पहिरो रहेछ। एकदम साँगो रहेछ। यहाँ टमाटर हामी दर्शकवृन्दहरू यतिखेर हामी मार्फा बजारमा आएका छौँ। मार्फा बजारमा चाहिँ अहिले बनेको नयाँ बाटो बनाउँदै गरेको संरचना भएको हुनाले र बर्खाको भेलले गर्दा पनि यहाँ चाहिँ बाटो अत्यन्तै कष्टकर हिलोमा चाहिँ नि हिँड्नुपर्ने अवस्था रहेको छ। त्यसकारण अब यो बाटो हुँदै हामी चाहिँ मार्फा खोला पुगिन्छ एकैछिनमा। हेर्दै गर्नु होला। एकदम यो भलबाढीले गर्दाखेरि बाटोको बेहाल भएको छ। एकदम बाइक चलाउन सकस भइरहेछ हामीलाई। यी बाटो यतिखेर हामी मार्फा गाउँ क्रस गरेर मार्फा खोलाको चाहिँ एकदम सामुन्नमा आएका छौँ। ल हेरौँ अब यहाँ चाहिँ बाटोको स्थिति कस्तो छ, के हुँदैछ भन्ने कुरा सबै चाहिँ हामी अब हेर्छौँ। डिटेलली हेर्छौँ। यहाँ यसरी मार्फा खोला एकदम उर्लिएर आएको अवस्था र यो म्याग्दीको बेनी जुमसुम सडक कोरोला सडक हाइवे चाहिँ निर्माणाधीन अब निर्माणको चरणमा छ। तर यो जति बनाए पनि बन्ला जस्तो। लगातारको यो अविरल वर्षाले मुस्ताङको मार्फा खोला उक्लिएर आएपछि ल्याएको बाढीको कारण धेरै नै यहाँ बाटोको चाहिँ समस्या ओहोरदोहोर गर्ने यात्रीहरूलाई समस्या भएको चाहिँ यो लगातारको झरीले यो समस्या चाहिँ आजको होइन, धेरै दिनदेखि यो समस्या जारी नै छ। यहाँ चाहिँ स्काइभेटरले बाटो बनाउने क्रममै छ। ट्र्याक्टरबाट अत्यावश्यक काम गरेर ओहोरदोहोर गर्ने यात्रुहरूको लागि भन्छ धरमजोङ गाउँपालिकाले ट्र्याक्टरबाट यात्रुलाई वारपार गराउने सुविधा समेत प्रदान गरेको छ हिजोबाट। र यहाँ बनाएका अस्थायी पुलहरू पनि भत्किसकेको छ र यो बाटो चाहिँ निरन्तर रूपमा मर्मत गर्ने र पहिरो लैजाने क्रम चाहिँ चलिरहेको छ।
अब चाहिँ हामी यसरी ट्र्याक्टरको यात्रामा छौँ। अब यो हाम्रो घरबजङ गाउँपालिका गाउँपालिकाले व्यवस्था गरेको ट्र्याक्टर है। घरबजङ गाउँपालिकाले मार्फा खोला तर्नुको लागि अस्थायी रूपमा ट्र्याक्टरको व्यवस्था गरेको छ। हामी पनि ट्र्याक्टरमै छौँ अहिले। खोला 2-3 ठाउँ विभाजन हुँदा पनि यता यति ठुलो खोला चाहिँ अझै बाँकी नै छ। एकदम कष्ट छ कष्ट। But I'm so frustrated. Hello to my loneliness. I guess that ignorance is bliss. Take me back to before I knew. Rewind, take it out of cue. Innocence can be a young man's game. Signed up for the hall of shame. I wish I knew how much I miss not knowing that we're all screwed when we play our roles and ignore the problems. I like to be away in my patience. Stay up, I feel so outdated. How can we look the other way? Sun is out, but the sky is gray. What would happen if I took a chance? It's always hard at first glance. I don't wanna, but I know I gotta do it. The truth is hard to swallow, I think I'll chew it.